राजस्व परिचालन में जो प्रकार को न्यूनता इसका पछाड़ी यो या त्यो कारण अगि सारे हमी एक्सक्यूज खोजून आग्रह करना चाहिए। कतिपय वस्तु में आयात प्रतिबंध भो इस कारण न्यूनता कतिपय अन्य पूर्ववर्ती निर्णय को प्रभाव भो इस कारण न्यूनता या डिमाण को कमी आदि इत्यादि तेस कारण न्यूनता ये विभिन्न खालका तर्कहरू प्रस्तुत गरिन्छन्। तर यो तर्कले हामी हाम्रो अभिभारा सम्पादन गर्ने जिम्मेवारीबाट हामीहरू उम्किन सक्दैनौ भन्ने कुरा म साथीहरूलाई राख्न चाहन्छु। र तथ्यहरूले के बताइरहेका छन् भन्दाखेरि यी कुनै पनि तर्कले राजस्व परिचालनमा जुन प्रकारको न्यूनता देखिएको छ गत वर्षको भन्दा पनि 16% ले हामी पछाडी छौँ यो चाहिँ कमजोरीलाई हाम्रा कुनै तर्कले ढाक्न सक्दैन हाम्रो कमजोरीलाई जोगाउन सक्दैन हामी त्यो कमजोरीबाट जोगिन सक्दैनौँ भन्ने कुरा म साथीहरूसँग राख्न चाहन्छु। राजस्व परिचालनका सन्दर्भमा जुन प्रकारका चुनौतीहरू देखिएका छन् खास गरी भन्सार बिन्दुमा हुने बैठक कर्महरू वा भन्सार बिन्दुलाई छलेर हुने त्यस प्रकारका कारोबारहरूलाई नियन्त्रण गर्नका निम्ति सुरक्षा निकायको पनि प्रभावकारी र रचनात्मक सहयोगको आवश्यकता छ र मलाई मानिसहरूले भन्ने गरेका छन्। यो एउटा एक ढङ्गले मैले यो चाहिँ मैले आफ्नो भनाइ भनिरहेको छैन मानिसहरूले भन्ने गरेका छन् एक प्रकारको चेन छ यो अनियमितताको चेन छ र त्यसलाई ब्रेक गर्न जरुरी छ। अहिले त्यो अनियमितताको चेन ब्रेक नगरिकन हामीले चाहिँ राजस्व परिचालनका क्षेत्रमा जुन प्रकारको ल्याकिङ छ यो पुरा हुन सक्दैन। त्यस कारणले यो नयाँ सरकारले सरकारको नेतृत्वले यस हिसाबले सम्बन्धित सरकारका सम्बन्धित मन्त्रीहरूले यसतर्फ ध्यान दिनुपर्छ भनेर जनस्तरबाट हामीले आइरहेका सुझाव सुनिरहेका छौँ। त्यो यो सुझावहरू यत्तिकै आएन होला भन्ने म ठान्छु। त्यस अर्थमा म यहाँसँग बडो स्पष्ट भाषामा भन्न चाहन्छु कि राजस्व परिचालनका सन्दर्भमा जस्ता कमजोरीहरू देखिएका छन् ती कमजोरीहरूलाई सच्याउने त्यसमा कुनै चोरी निकासी चोरी पैठारीका भन्सारबिन्दु छलेर वा भन्सारबिन्दुलाई दुरुपयोग गरेर हुने कुनै पनि प्रकारका कार्यहरूप्रति हामी सहिष्णु हुन सक्दैनौँ त्यसप्रति बेखबर हुन सक्दैनौँ त्यसपछि नजरसर्मी हुन सक्दैनौँ। हामी त्यस्ता क्रियाकलापहरूका प्रति शक्तिका साथ प्रस्तुत हुन्छौँ हुनेछौँ भन्ने कुरा म राख्न चाहन्छु। भन्सार दिवसको यो दिनमा भन्सार विभाग लगायत यो विभागको मातहतमा काम गर्ने सबै कर्मचारी साथीहरूले र भन्सार विभागभन्दा माथि रहेर यो विभागलाई नेतृत्व गर्ने सचिव मन्त्री लगायतका हामीहरूले पनि सोच्नुपर्ने कुरा के हो भने ठिक छ विगततर्फ फर्किएर मात्रै हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ विगतले दिएका पाठहरूबाट शिक्षा लिँदै आजको हाम्रो कार्य सम्पादनलाई प्रभावकारी बनाएर राजस्वको लक्ष्य पुरा गर्ने ढङ्गले अगाडि बढ्नुपर्छ। We'll be right back.